नमस्कार। स्वदेश विदेश जहाँबाट भने पनि यति बेला मलाई हेरिरहनु भएका आदरणीय साथीहरू, आमा बुवा दाजुभाइ दिदीबहिनी, समस्त आदरणीय साथीहरू, दर्शकहरू सबैलाई मेरो एकमुष्ट नमस्कार नमन। के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? लकडाउनको बेला छ, कोरोनाको प्रकोप, कोरोनाको कहरले धेरै मान्छेहरू अहिले प्रताडित छन्। आकाश पनि गडाङ गुडुङ गरिरहेको छ, धरती पनि निन्याउरो मुख लगाएर मानव झरीको प्रतीक्षा गरिरहे जस्तो लाग्छ। यस्तो बेलामा लाइभमा आउँ र आफ्ना कुराहरू केही राखौँ, जल्दो बल्दो विषयमा केही कुराहरू राखौँ भनेर म तपाईहरुसँग यो संलाप गर्न, त्यसो त यो एककोरो संवाद पनि हो लाइभ भनेको, त्यो चाँजो पाँजो मिलाएर आएको छु। त्यसो त अलिकति अब 1 घण्टा पछि लाइभ गर्दा अझ प्रभावकारी हुन्थ्यो, तर यहाँ लाइटको समस्या छ, बत्तीको समस्या छ, धेरै कुराको अनुकूलता मिल्दैन। साथीहरू, तपाईहरु जो मसँग अहिले प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ, लाइभमा जोडिनु भएको छ, यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरुको सफलता होस्, तपाईहरुको उत्तरोत्तर प्रगतिको म शुभकामना व्यक्त गर्न चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जे गरिरहनु भएको छ, प्रगति गर्नुहोस्। सफलताको सिडी चढ्दै, लक्ष्यको हिमाल चढ्दै आफ्नो एउटा उद्देश्यमा तपाईहरु अन्ततः सफल हुनुहोस्, म यही कामना गर्न चाहन्छु। साथीहरू, विषय धेरै छरपष्ट छन्, धेरै विषयहरू आइरहेका छन्। राष्ट्रिय राजनीतिमा विभिन्न तरङ्गहरू देखा परेका छन्। सामाजिक जीवनमा 101 घटनाहरू अचानक आइरहेका छन्। त्यसको विषयमा आफ्नो राय राख्नु, विचार व्यक्त गर्नु, यो हाम्रो दायित्व पनि हो। अब अहिले जस्तो एउटा घटना सतहमा आएको छ, आफूलाई सामाजिक अभियन्ता भनेर चिनाउने ज्ञानेन्द्र साईजी उर्फ ज्ञानबहादुर साईजी र सागर खड्काजीको बीचमा गाँड कोराकर भुडी फोराफोरको स्थिति पैदा भएको छ। यस विषयमा कौवाला बेलपाको हर्षण विस्पत अथवा फड्के किनाराको मौन साक्षी जस्तो भएर टु हेरिरहँ भनेर बस्न सकिएन। केही बोलौँ, केही विचार र भावनाहरू अभिव्यक्त गरौँ भनेर यो लाइभको सदुपयोग गर्न म यहाँ आएको छु। तपाईहरु जो यो लाइभमा जोडिनु भएको छ, तपाईहरुले आफ्नो विचार, आफ्नो भावनालाई मनमा राख्नु भएको छ र तपाईहरुसँग मैले एक ढंगको एककोरो संवाद पनि गरिरहेको छु। मेरो भाषा अलिकति अनौठो लाग्ला, संवाद दोहोरो हुन्छ, तर यो एकलाप जस्तो एक्लै आफ्ना कुराहरू राख्ने एउटा प्रवचन टाइपको कुरा पनि हुँदो रहेछ यो उसमा लाइभमा। त्यसैले मलाई विश्वप्रसिद्ध एकजना सञ्चारकर्मी, बीबीसी को लागि ख्यातिप्राप्त पत्रकारको परिचय बनाउनु भएका मार्क टेलीको एउटा भनाइ याद आउँछ। उहाँले भन्नुभएको छ, विश्वसनीयता र सूचनाको विश्वसनीय स्रोतको आधार सबैभन्दा ठूलो कुरा हो। म मिडिया कर्मी त होइन, तर आजकल यो इन्टरनेटले गर्दा, यो फेसबुक, ट्विटर, सामाजिक सञ्जालको कारण हरेक मान्छेहरू अर्ध पत्रकार भइसकेका छन्। यस्तो बेलामा पत्रकार खोजी हिँड्नु पर्ने, गुहार्नु पर्ने, हार गुहार लगाउनु पर्ने, कुनै मिडिया आइदिन्छ कि भनेर प्रतीक्षा गर्नुपर्ने त्यो बेलाको पनि अहिले अन्त्य भएको छ। अब म दायाँ बायाँ नगरिकन विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। अहिले एउटा हटकेक जस्तो विषय बनेर यत्र तत्र सर्वत्र सामाजिक सञ्जाल तताइरहेको, मैले अघि जुन विषय उल्लेख गरेँ शीर्षकमा पनि त्यही विषय छ। खास गरी अब आफूलाई सामाजिक अभियन्ता भनेर जताततै प्रचारित भएको हेर्न रुचाउने ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईजीको विषय अहिले चोक चौतारो, बाटो घाटो जताततै यही विषयले चर्चा पाइरहेको छ। र उहाँले अस्ति एकजना उहाँकै पूर्व सहकर्मी, उहाँ फेरि अर्को अभियानमा जोडिनु भएको छ, सागर खड्काजी, उहाँसँग ज्ञानेन्द्र साईजीको चर्काचर्की, बाजाबाज, भनाभन भएको जुन अडियो लिक भएको छ, त्यो बाहिर आएको छ, त्यो के हो त? वास्तवमा भन्ने हो भने त्यसले के सन्देश दिएको छ, त्यसको उद्देश्य के हो? सागरजी र ज्ञानेन्द्रजीको उद्देश्य के हो? उहाँहरू कसरी छुट्टिनु हो, कसरी अगाडि बढिरहनु भएको छ, उहाँहरूको मिसन के हो, उहाँहरूको भिजन छ कि छैन, उहाँहरू लोकतान्त्रिक गणतन्त्रमा बसेर यही सिस्टम विरुद्ध किन खेलोमेलो गरिरहनु भएको छ भन्ने विषयमा पनि म केही कुरा प्रकाश पार्न चाहन्छु। साथीहरू,
अब यो संवादको एउटा सशक्त माध्यम बनिसकेको छ यो फेसबुक। त्यसकारण यही माध्यमद्वारा आफ्ना कुराहरू राख्न पाउँदा मैले खुसी पनि महसुस गरेको छु। अब हेर्नुहोस्, यो भैँसीले पाडी पाओस् वा पाडा पाओस्, भतुवाला बिगौती छेलो खेलो भने जस्तो सूचनाहरू मार्केटमा जताततै छन्। ढडियामा माछा पनि पर्छ, कहिलेकाहीँ चेपागाडा पनि पर्ला। त्यसकारण सूचनाको पछाडि पागल प्रेमी भएर हाप र झाप गर्दै दौडिने कुरा पनि भएन। सूचना पनि छानबिन गर्नुपर्छ, सत्य तथ्य के हो त्यसलाई पहिलाउनु पर्छ। भ्रमित सूचनाको आधारमा कच्चा ज्ञानको पण्डित भइयो भने त्यसले आफैलाई धोका दिएको ठहर्नेछ। अब म विषयवस्तुलाई अलिकति गहिरो रूपमा राख्न चाहन्छु। अहिले ज्ञानेन्द्र साईजीले बडो रौद्र मुद्रामा दारा किटेर दुर्वासा जस्तो भएर अस्ति फोन गर्नुभएछ। खास गरी एकजना पत्रकार मित्रले सागर खड्काजीसँग इन्टरभ्यू लिनुभयो। त्यो इन्टरभ्यूको शीर्षक अलिकति उत्तेजित थियो। त्यसपछि उहाँलाई साह्रै रिस उठेछ क्यारे, अनि उहाँले फोन गरेर आधी घन्टा जति झपार्नु भएको छ। हो, त्यो फोन रेकर्ड भयो ठ्याक्कै। फोन रेकर्ड पछि अब त्यही त हो, अब मिडियालाई त टिआरपी चाहिन्छ। टिआरपीको लागि त, भ्युजको लागि सुनलाई लसुन, लसुनलाई सुन जस्तै सेल गर्न सक्ने खुबीको पत्रकार मित्रहरूलाई वास्तवमै हामीले अब धन्यवाद दिनुपर्ने हो कि अथवा आश्चर्यचकित हुनुपर्ने हो उहाँहरूप्रति थाहा छैन। तर त्यस ढङ्गले उहाँहरूले पेश गर्नुहुन्छ। सनसनीखेज विषय बनाएर प्याकेजिङ ब्रान्डिङ गरेर उहाँहरू समाचारलाई सम्प्रेषण गर्नुहुन्छ। अब त्यस क्रममा त्यो अडियो लिक भयो। लिक भइसकेपछि ज्ञानेन्द्रजीको पनि ब्लड प्रेसर वात्तै बढेछ। सागरजीले पनि त्यसको विषयमा स्पष्टीकरण दिँदै हिँड्नु भएको छ। मैले त्यहाँ के देखेँ भने, म एकदम निष्पक्ष तटस्थ भावमा भन्न चाहन्छु। न मेरो अब ज्ञानेन्द्रजी आमापट्टिको, न सागरजी मामापट्टिको, मेरो दुवैसँग गोरु बेचेको साइनो पनि छैन। तर पनि दुवैसँग मैले अझ ज्ञानेन्द्रजीसँग बसेर 2-4 कप चिया खाएको होला, सागरजीसँग झ्यालक झुलुक भेटघाट हो, यसो टेलिफोनमा कुराकानी कहिलेकाहीँ हुन्छ। त्यो आधारमा म कसैप्रति आग्रह पूर्वाग्रह राख्न चाहन्न। तर मैले तुलनात्मक हिसाबले केलाउँदाखेरि त्यहाँ सागरजी भन्दा ज्ञानेन्द्रजीको गल्ती मैले देखेको छु। त्यो अभिव्यक्तिमा उहाँले जसरी एकदमै कठोर ढङ्गले, अमानवीय तरिकाले मानवताका सबै लक्ष्मण रेखाहरू, सभ्यताका सबै नर्म्स एन्ड भ्यालुजहरू उल्लङ्घन गरेर जसरी आफूलाई एक्सप्रेस गर्नुभएको छ, जसरी अभिव्यक्ति राख्नुभएको छ, त्यसले मानव सभ्यता 21औं शताब्दीलाई साँच्चै एउटा लज्जित बनाएको छ भन्दा अतिशयोक्ति नहोला। अब त्यसो त यी दुई भाइ पहिला एउटै अभियानमा हुनुहुन्थ्यो। हल जोडी बाँधे जस्तो केही महिना अगाडि उहाँहरू माननीय पर्यटन मन्त्री योगेश भट्टराईलाई खुइलाउन, भुत्लाउनको निम्ति कुनै कसर बाँकी नराख्ने जोधा हुनुहुन्छ। उहाँहरूले हिलो छापाछाप गर्नै भएको, त्यतिखेर रामधुलाई भन्दै उहाँहरू कुर्रिनु भएको प्लेनमा त्यस ढङ्गले वितण्डा गरेकै हो। म सागरजीलाई पनि भन्न चाहन्छु, ज्ञानेन्द्रजीले त त्यसको महसुस गर्नु नहोला। सागरजी, तपाईँ अलिकति बौद्धिक हुनुहुन्छ भने तपाईँसँग मेरो विचारमा 180 डिग्रीको कोणको फरक छ। तपाईँ र मेरो विचार भिन्न छ। तर तपाईँले जुन ढङ्गको ज्ञानेन्द्रजीसँग मिलेर तपाईँले जुन ढङ्गको असभ्य व्यवहार, अशिष्ट व्यवहार, एउटा मन्त्री भनेको त कुनै पार्टीको पेवा मात्रै हुँदैन नि बाबा, देशको राज्यको प्रपर्टी हो। तपाईँहरूले जसरी शालीन ढङ्गले चुप लाएर बस्नुभएको मन्त्रीजी योगेश भट्टराईजीलाई, मैले उहाँ मेरो पार्टीको नेता हुनुहुन्छ, भविष्य बोकेको, एउटा सम्भावना बोकेको स्टार हुनुहुन्छ भनेर यसरी भनेको होइन। उहाँलाई मैले बिरुदावली गाउनु पनि छैन। तर तपाईँहरूले जुन हरकत गर्नुभएको छ त्यसप्रति तपाईँ आत्मालोचित हुनैपर्छ। मल्टिपार्टी डेमोक्रेटिक सिस्टम, लोकतन्त्रमा पटक्कै नसुहाउने कुरा हो त्यो। अब बाँकी म कुरा गर्न चाहन्छु। अब हेर्नुहोस्, योगेशजीलाई खोइलाई भुत्लाई गरिसकेपछि उहाँहरूको जोडी एकताका चर्चामा रह्यो। किनभने यहाँ रूपचन्द विष्टले भन्नुहुन्थ्यो क्या, यहाँ सत्य कुरा कोही सुन्नै चाहँदैन, असत्य एकैछिनमा फैलिन्छ, एकैछिनमा स्याल हुइया यसरी मच्चिन्छ। गैवाल्सका खलातीहरूले केही छुस्स असत्य कुरा गर्यो भने 3 त्रिलोक 14 भुवनमा त्यो डढेलो लागे जस्तो यत्र तत्र सर्वत्र निभाइ साध्य हुँदैन। कुनै सत्यको दमकल खटाउनुस्, निभाउनै सकिँदैन, त्यसरी डढेलो लाग्दो रहेछ असत्यको। कसैले भनेको सुनेको थिएँ मैले उहिले, यदि तपाईँले सत्यको मुख थुन्नुहुन्छ भने असत्यको थुतुनु खुब खोल्छ। भयो यस्तै। या असत्य झुटको खेती खुब मौलायो। युरिया हालेका छन्, अराजकताको युरियाले झुटको खेती यति मौलायो कि तपाईँ कल्पनै गर्न सक्नुहुन्न।
आजकल सत्य के हो असत्य के हो भन्नै सकिँदैन। छुट्याउनको लागि विवेक चाहिन्छ। एउटा अन्तर्दृष्टि खोलेको मान्छेले छुट्याउन सक्छ। मैले भनिहालेँ, लसुनलाई लेपन गरेर पहेँलो लगाएर जलप लगाएर सुन हो भनेर बेच्न सकिने समय आइसकेछ। अनि सुनलाई अलिकति त्यसको नाप नक्सा बिगारेर यो सुन त होइन नि, यो त लसुन हो भनेर बेच्ने धुर्त चतुर नटवरलालहरू, त्यस्ता ठगहरूको पनि यहाँ कुनै कमी छैन। त्यसकारणले गर्दाखेरि वी हेभ टु बी भेरी केयरफुल। हामी धेरै सावधान हुनु जरुरी छ। फुकी फुकी पाइला चाल्नुपर्छ। अब सागरजीको र ज्ञानेन्द्रजीको सम्बन्ध कहाँबाट टुक्रिन्छ भने जब नेपालको लागि नेपाली भन्ने उहाँहरूको एउटा अभियान, त्यो राजावादी अभियानमा दरार आउँछ। दरार आइसकेपछि सागरजी आफ्नो बाटो लाग्नुहुन्छ, सुरेन्द्र भण्डारीजीहरूसँग जुगलबन्दी गर्दै सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपाने जस्ता ब्रान्डेड राजावादीहरूसँग हातमा हात काँधमा काँध मिलाएर उहाँ आफ्नो कुम्लो कुटुरो बोकेर ठिमीतिर लाग्नुहुन्छ। यता ज्ञानेन्द्रजी व्यक्तिवादी चिन्तनले कुट ओतप्रोत भएको, शिरदेखि पाउसम्म उहाँ एकदमै महत्त्वकांक्षी भएर केही चमत्कार, केही खालको वितण्डा गर्ने सोच बोकेको हुनाले उहाँ आफ्नै बाटो तताउनुहुन्छ। त्यो उहाँहरूको बाटो छुट्टा छुट्टै भइसकेपछि एकताका टग अफ वार पनि चल्छ। दुईटाको बिचमा भना बैरी चल्छ उहाँहरूको बिचमा। ज्ञानेन्द्रजीले त्यो मोर्चामा सबैलाई पछाडि छाड्नुभयो। किनभने मलाई लाग्छ आज नेपालको सन्दर्भमा हेर्ने भने नेपालमा उहाँलाई गाली गलौजमा जित्न सक्ने मान्छे कोही पनि छैन। सायद गिनिज बुक अफ द वर्ल्ड रेकर्ड कायम हुन्थ्यो भने नेपालमा सबैभन्दा भद्दा गाली दिन सक्नेमा उहाँको नाम 1 नम्बर आउँथ्यो होला। तर ज्ञानेन्द्रजीको एउटा अद्भुत विशेषता रहेछ। उहाँ यति सफल तरिकाले, चतुर तरिकाले उहाँले झुटलाई पनि सत्य बनाएर पेश गर्न सक्नुहुन्छ कि धेरै मान्छे चकित हुन्छन्, ताजुब हुन्छन्। उहाँ यति चलाक हुनुहुन्छ, यति ट्याक्टिकल हुनुहुन्छ, यति अवसर छोप्न सिपालु हुनुहुन्छ, यसरी इमोसनल ब्ल्याकमेलिङ गर्नुहुन्छ, मान्छेलाई यसरी घुमाइदिनुहुन्छ कि त्यो मान्छेले धेरै समयपछि मात्रै आफू थाङ्नामा सुतेको महसुस गर्छ। धेरै मानिसहरू उहाँसँग जोडिए, उहाँको अभियानमा जोडिनेहरूले मसँग भन्नुभएको छ, यहाँ नाम नलिउँ, सँगै हिँड्यो, 2-4 दिनपछि उहाँको प्रवृत्ति थाहा भइसकेपछि ती मान्छे फेरि कहिल्यै जोडिँदैनन्। उहाँलाई आफू ज्ञानेन्द्र भन्दा दायाँ बायाँ अरूको मतलबै छैन रे। त्यस्तो खालको व्यक्ति, आफैलाई सर्वै सर्वा देवादिदेव महादेव सम्झने, आफूलाई खुब ठुलो सम्झने, अरू सबै नीच निकृष्ट लसुन पुड्के हुन्, म धर्रा पुगिसकेँ, धर्राबाट हेर्दा सबै होचा बाम पुड्का छन् भन्ने मान्यता सायद उहाँले राख्नुहुँदो। ज्ञानेन्द्रजीको केही राम्रा विशेषताहरू पनि रहेछन्। जस्तो उहाँ अति डाइनामिक हुनुहुन्छ, अत्यन्तै तेज तरार ढङ्गले उहाँको अभिव्यक्ति कला, उहाँको गलासँग त हाम्रा थुप्रै असहमतिहरू छन्। उहाँको शब्द चयन, उहाँको प्रस्तुति, उहाँको जुन खालको एक्सप्रेसन छ त्यसमा ठुलो असहमति राख्न सकिन्छ। तर उहाँको जुन ढङ्गको एउटा डाइनामिक व्यक्तित्व छ, जसरी उहाँले काम गरिरहनु भएको छ, जसरी आदि तुफान सरह आफ्नो काममा दत्तचित्त हुनुहुन्छ, दुनियाँ जेसुकै होस्, जसले जेसुकै भन्नुहोस् त्यसको पर्वाह नगरिकन काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर बोक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, शैलीमा उहाँ हिँडिरहनु हुँदो रहेछ। यो एउटा चाहिँ मैले उहाँको विशेष खुबी देखेँ। डाइनामिक व्यक्तित्व हुनुहुन्छ र निराश पनि त्यति भएको देख्दिनँ। तर उहाँका अरू विशेषताहरू हेर्ने हो भने वैचारिक हिसाबले उहाँलाई पिद बिनाको लोटा पनि भन्न सकिन्छ। गरी राजतन्त्रको कुरा गर्नुहुन्छ, पर्मानेन्ट इन्स्टिट्युसनको कुरा गर्नुहुन्छ, नेपाल पृथ्वीनारायण शाहको वंशहरूले नै शासन गर्नुपर्छ, यहाँ अरूको केही काम छैन भन्नुहुन्छ। घरि यो राजतन्त्र भनेको इतिहासको सिनो हो, सडे गलेको लास हो, सतीदेवी लास भइसक्यो, यसको कुनै पनि औचित्य छैन, लोकतान्त्रिक गणतन्त्र मात्रै एकमात्र सत्य हो, आकाशमा चन्द्र सूर्य घाम जुन रहेसम्म गणतन्त्र रहनुपर्छ भन्नुहुन्छ। घरि के भन्नुहुन्छ, सैद्धान्तिक वैचारिक फिलोसफिकल हिसाबले उहाँको कुनै अडान देखिँदैन। अब बाँकी रह्यो अरू कुरामा, जस्तो अभिव्यक्ति कला। अभिव्यक्ति कलाको विषयमा मैले धेरै भनिरहनु नपर्ला। कतिले मेरो पनि तित्राको मुखै बैरी भन्नुहान्, उहाँलाई पनि त्यसो भन्नुहान्। म पनि एकदम सुमधुर, एकदमै श्रुति माधुर्य बाणीको धनी मान्छे होइन, मबाट पनि कमी कमजोरी हुन्छ। तर मैले मेरो उहाँसँग तुलना गर्नुहोस् भनेर यहाँहरूलाई त्यो खालको जिम्मेवारी दिएको होइन। तर तपाईँहरूले महसुस गरिरहनु भएको छ फेरि म उहाँसँग कम्पेयर हुन पनि चाहन्न। उहाँ छुट्टै फिल्डको मान्छे, म छुट्टै फिल्डको मान्छे। अनि अर्को कुरा मैले उहाँको के देखेँ भने अनौठो स्वभाव, उहाँमा एउटा प्रवृत्ति रहेछ। ज्ञानेन्द्र साईजी व्यक्ति मात्रै होइन, प्रवृत्ति पनि हो। जनयुद्धमा एउटा आलोक प्रवृत्ति भन्ने थियो, ज्ञान प्रसाद गौतम आलोक
सँग जोडिएको एउटा प्रवृत्ति, त्यसको विषयमा म पछि इन्टरप्रिटेसन गरौँला, उहाँको विषयमा म पछि भनौँला। एकदमै गतिशील, डाइनामिक, एकदम खरो, एकदम आग्नेय, एकदम आक्रोशित, एकदम एग्रेसिभ टाइपको व्यक्तित्व के, एसर्टिभ व्यक्तित्व र निराश नहुने र हरेक हारलाई जित सम्झने, हरेक किसिमको विकृति विसङ्गति पतनलाई पनि आफ्नो श्रेष्ठता सम्झिने, आफू बिना पृथ्वी घुम्दैन भन्ने निश्चयवादी चिन्तन राख्ने, त्यही निश्चय जसले 10 स्पेक जराथुस जस्तो किताब लेखेका थिए र निश्चयवादी चिन्तनमै टेकेर एडोल्फ हिटलर जस्तो एउटा तानाशाहको पनि जर्मनमा उदय भएको थियो। जातिवादी नस्लवादी सोच राख्ने एडोल्फ हिटलर जसले यहुदीहरूलाई बाँच्ने अधिकार छैन भनेर ग्यास चेम्बरमा झाकेर 10औं लाख यहुदीहरूको कत्लेयाम गरेको थियो। त्यो इतिहास मैले तपाईँलाई सम्झाइरहनु पर्दैन। हिटलर पन्थी सोच बोकेका मान्छेहरू अहिले पनि यत्रतत्र सर्वत्र तपाईँले वर्षायामको जुका जस्तो देखिरहनु भएको छ। अब म अर्को कुरा भन्न चाहन्छु। ज्ञानेन्द्रजी, सागरजी, उहाँहरूको जुगलबन्दी जोडी एकताका एकदम सोलेको जय बिरु जस्तै जमेको देखिन्थ्यो। पछि नजाने किन हो, के कारण हो, उहाँहरूमा क्लास आयो, छुट्टी भिन्दी हुनुभयो, छुट्टा छुट्टै चुलो चम्को खडा गर्नुभयो, बाक्लो दाल खाने रहर पलायो होला, त्यो छुट्टै कुरा हो। अब उहाँहरूको मिसन एउटै हो कि होइन भन्ने कुरामा पनि डाउट छ। कमसे कम त्यो नेपालको लागि नेपाली भन्ने अभियान जो उहाँहरूले सञ्चालन गर्नुभएको छ, त्यसमा एउटा मिसन स्पष्ट के देखिन्छ भने त्यसप्रति हाम्रो घनघोर असहमति छ। त्योसँग हाम्रो वैचारिक काट्टो छिनो छ, वैचारिक घम्साघम्सी हुन्छ। सैद्धान्तिक रूपमा हामी नदीका दुई किनार हौँ, त्यो छुट्टै कुरा हो। उहाँहरू ब्रान्डेड राजावादीको रूपमा आफूलाई चिनाइरहनु भएको छ। यता ज्ञानेन्द्रजीको स्पष्ट छैन। उहाँ जता काफल पाएको त्यतै चरी नाचु टाइपको अवसरवादी नीति अप्नाएर हिँडिरहनु भएको छ कि, अथवा ओल्ला घरको नरे घरि पल्ला घरमा सरे जस्तो गरिरहनु भएको छ कि, अथवा यसो पनि तपाईँले भन्न सक्नुहुन्छ, अब ताकपरे तिवारी नत्र गोतामै शैली अप्नाइ त रहनु भएको छैन भनेर पनि शङ्का गर्न सकिन्छ। यद्यपि त्यसलाई सच्याउँछु, काहीँ भुल भयो भने आत्मालोचना पनि तुरन्तै गर्छु, त्यसलाई सच्याउने प्रतिबद्धता पनि व्यक्त गर्छु। म त्यो र साथीहरू लाइभको बिचबिचमा कहिलेकाहीँ यो डिस्टर्ब अब्स्ट्राकल पनि हुन्छ, यसलाई तपाईँहरूले स्वाभाविक रूपमा लिनु होला। र ज्ञानेन्द्रजी भनेको अब उहाँको वास्तवमै उद्देश्य के हो? उहाँ चरम महत्त्वकाङ्क्षी हुनुहुन्छ। कता कता उहाँको अभिव्यक्तिहरू हेर्दा, उहाँको शैलीहरू हेर्दा उहाँलाई राजनीतिप्रति उत्पात शौक छ र उहाँ तरक्की गर्न चाहनुहुन्छ, प्रगति गर्न चाहनुहुन्छ। व्यक्तिगत जीवनमा पनि महाधनाढ्य बनेर, धनकुबेर बनेर सत्तामा रसगस गर्न चाहनुहुन्छ कि भन्ने उहाँको प्रवृत्तिले देखाउँछ। र उहाँ निषेधकारी अभिव्यक्ति पनि दिनुहुन्छ। र उहाँको त्यो विचित्रको एउटा व्यक्तित्व, एउटा अनौठो व्यक्तित्व, मैले उहाँलाई चाहिँ यो आहा क्यूको साँचो कुरा भन्ने कथा तपाईँहरूले पनि पढ्नु भएको होला। विश्वप्रसिद्ध साहित्यकार रुसुनले लेख्नु भएको छ आहा क्यूको सत्य अथवा साँचो कथा। त्यसमा एउटा आहा क्यू भन्ने बडो ज्याद्रो, अचम्मको, अद्भुत, एक हिसाबले विलक्षण दब्बु खालको पात्र छ क्या। त्यो अनौठो यस मानेमा छ कि ऊ वास्तवमा एउटा सामान्य कुलमा जन्मिन्छ, त्यसको उसलाई घनघोर हिंताबोध हुन्छ। तर उसले आफूलाई हान वंशको उत्कृष्ट राजखलक चाओ कुलमा जन्मिएको, चाओ कुलको एउटा अवैध सन्तान सम्झिएर त्यस रूपमा समाजमा प्रस्तुत गर्छ र आफ्नो सुप्रिमेसी, आफ्नो श्रेष्ठता दाबी गर्छ। अरूलाई हेप्छ, अरूलाई मान्छे गन्दैन, अरूलाई रौँ बराबर गन्दैन, पेलपाल झेलझेल ठेलठेलको नीति लिन्छ, हेप्छ, अरूको मानमर्दन गर्छ, अपमान गर्छ, आफूलाई सर्वश्रेष्ठ सम्झिन्छ, आफैलाई केन्द्र बनाएर सबैले घुम्नुपर्छ भन्ने मान्यता राख्छ। त्यो ज्याद्रो पात्र आखिर इतिहासमा एक दिन यस्तो दुखान्त नियति भोग्छ कि क्रस फायरमा कतै अज्ञात गल्लीमा मारिन्छ र एउटा कुकुर जस्तो मृत्यु बनेर इतिहासमा चित्रित हुन्छ। त्यस्तो माइलस्टोन कथा छ। कहिलेकाहीँ यस्तो लाग्छ मलाई, त्यो आहा क्यूको जस्तो नियति ज्ञानेन्द्रजीको नहोस्। म कामना गर्छु आध्यात्मिक मान्छेले धूप हालुन्, 33 कोटी देवता भाकुन्। म त भौतिकवादी मान्छे हुँ। म कामना गर्छु ज्ञानेन्द्रजीको व्यक्तिगत रूपमा म सफलता, उन्नति, प्रगतिको कामना गर्ने मान्छे। उहाँसँग मेरो वैचारिक र राजनीतिक भिन्नता मात्रै हो। उहाँको जुन खालको अहिले प्रवृत्ति छ त्यो सच्चिएर अगाडि बढ्नुपर्छ भन्ने मैले सच्चा दिलदेखि, सच्चा हृदयदेखि कामना गर्छु। तर उहाँको सफलता, लटालट प्रगति, भव्य उन्नतिको मै कामना गर्दा गर्दै मैले कहिलेकाहीँ यसो हेर्छु, के देख्छु भने कतै लुसुनले वर्षौँ अगाडि यही ज्ञानेन्द्रजीकै लागि यो कथा त लेख्नु भएको छैन भन्ने पनि लाग्छ। फ्योदर दस्तोवस्कीको एउटा स्वीकारोक्ति छ, क्राइम एन्ड पनिसमेन्ट। ब्रदर कार्मारोज लेख्ने विश्वप्रसिद्ध लेखक फ्योदर दस्तोवस्की भन्छन्, कतिपय शोषितहरूमा एउटा दमित इच्छा हुन्छ शोषक हुने,
शासितहरूमा जसरी शासक हुने इच्छा हुन्छ त्यसै गरी शोषित कतिपय शोषितहरूमा भविष्यको शोषक बन्ने प्रबल कामना हुन्छ, वासना हुन्छ भन्ने कुरा उहाँले लेख्नु भएको छ। त्यति मात्रै होइन, नोबल पुरस्कारलाई एक बोरा आलुभित्रको एउटा कुहिएको आलु जसले सबै आलुहरू कुहाउन सक्छ भन्ने सम्भावनाका साथ अस्वीकार गर्नुभएको थियो। विश्वप्रसिद्ध फ्रान्सेली अस्तित्ववादी दार्शनिक ज्यापाल सार्थ, अल्बियर कामुसँग मिलेर उहाँले धेरै महान कामहरू गर्नुभएको छ। उहाँको अर्को भनाइ म तपाईँलाई सुनाउन चाहन्छु। कतिपय भ्रष्टाचार विरोधीहरू भ्रष्टाचार विरुद्ध अत्याचार विरुद्ध लड्दा लड्दै आफैमा स्वयं भ्रष्टाचारी र अत्याचारी भएर निस्किन्छन्। कति मजाको भनाइ छ। हामीले पनि यो महसुस गरेका छौँ। कतिपय भ्रष्टाचार विरोधीहरू अत्याचार विरोधीहरू अत्याचार र भ्रष्टाचार विरुद्ध लड्दा लड्दै आफै अत्याचारी र भ्रष्टाचारी भएर निस्किन्छन्। योभन्दा सठिक विश्लेषण के हुन सक्छ? एउटा कुण्ठित मान्छे, एउटा दब्बु मान्छे, एउटा दूधकटुवा चिन्तनको मान्छे, एउटा ज्याद्रो मान्छे, एउटा गैँडाको छाला जस्तो संवेदना भएको मान्छे, एउटा व्यक्तिवादी मान्छे, एउटा जातिवादको कालकुट विष दिमागभरि भरिएको मान्छे, शिरदेखि पैतालासम्म कुटकुट महत्त्वकांक्षाले भरिएको मान्छे वास्तवमा त्यस्तो हुन सक्छ। त्यो खतरनाक सङ्केत हो। हामीले चिन्नुपर्छ। हाम्रै वरिपरि हिटलरहरूको उदय त हुन खोजिरहेको छैन। हाम्रै वरिपरि मुसोलिनीको फाँसीवाद त मौलाइरहेको छैन। यहाँ प्रजातान्त्रिक स्वतन्त्रता विरुद्ध धारे हात हामीले लगाइरहँदा भोलि एउटा कालो सभ्यता सुरु गर्न चाहने मान्छेहरूलाई त मद्दत गरिरहेका छैनौँ। इदी अमिनको पनि कुनै समय प्रजातान्त्रिक छवि थियो होला, पछि नरबक्सी भएर निस्कियो। यो कुरा तपाईँलाई थाहा छ। एडल्फ हिटलर पनि संसदबाट जन्मिएको थियो, यो कुरामा डाउट छैन। अब हेर्नुहोस्, अब म ज्ञानेन्द्रजीको हिजोको त्यो टेलिफोन संवादमा केन्द्रित हुन चाहन्छु। मलाई त अचम्म लाग्यो। सभ्य समाजले त्यो सुन्नै सक्दैन, कान थुन्नुपर्छ। एकदम अपाच्य छ, अरुचिकर छ, एकदमै ज्याद्रो तरिकाको संवाद छ। मैले सम्बन्धित च्यानलको साथीहरू सब बुझ्दाखेरि जसले त्यो भिडियो अपलोड गर्नु हो, उहाँको दाबी अनुसार त्यहाँ त अझ कति एडिट गरेर उहाँको इज्जत बचाइदिनको लागि सभ्य समाजले सुन्नै नसक्ने, युट्युबले स्वीकार गर्नै नसक्ने मामुवाला शब्द थियो अरे। हुन त त्यो भिडियोमा पनि सुनिन्छ, सागरजीलाई त खाते, साले, नालीको किरा, गधा, कुकुर के भन्न बाँकी राख्नु भएको छैन। शब्दकोशका सबै असभ्य अश्लील छाडा शब्दहरू चुनी चुनी कठोर शब्दहरू छानी छानी उहाँले सागरजीमाथि तीर चलाउनु भएको छ। बिचरा सागरजी अलिकति पढेलेखेको हुनुहुँदो रहेछ, इन्टलेक्चुअल हुनुहुँदो रहेछ, राजावादी भए पनि उहाँ सोबर हुनुहुँदो रहेछ, जेन्टल हुनुहुँदो रहेछ, हेरेको हेरै हुनुभएछ, सुनेको सुनै हुनुभएछ, स्तब्ध हुनुभयो। किनभने हरामको अगाडि रामको पनि केही लाग्दैन। त्यसकारणले गर्दाखेरि अब सभ्य मानिसहरूले ती कुराहरू सुनेर टुलटुलो हेरेर पचाइदिनु पर्ने रहेछ। आलोचनालाई आलोचना सरह पचाउने क्षमता पनि राख्नु पर्दो रहेछ। साथीहरू, अब त्यहाँ हेर्नुहोस्, अभिव्यक्ति शैलीको मात्रै मैले कुरा गरिनँ, कन्टेन्टको पनि कुरा गर्नुहोस्। त्यो संवाद करिब 27-28-30 मिनटको संवाद छ। त्यसमा अब काटछाँट पनि गरिएको रहेछ। ज्ञानेन्द्रजीले बडो चलाखीपूर्वक एउटा अहिले त्यो संवादको विषयमा, टेलिफोन संवादको विषयमा दुईवटा कुरा राखिरहनु भएको छ। एउटा, सागरजीले जातिवादी विद्वेष घृणा फैलाउनु हो, म माथि एउटा जातिवादी हिलो छ्याप्नु हो भनेर चलाखी गर्नुभएको छ। जबकि हाम्रो समाजमा एउटा चलन छ, जो चोर उसैको ठुलो चोर, जसले आफूलाई होइन अरूलाई चोर देखाएर लान्छित गर्छ, त्यो मान्छे नि त्यसको बारेमा अन्तरङ्ग बहिरङ्ग परीक्षण गर्दा त्यो नै चोर हुन सक्छ भनेर समाजले भन्ने गर्छ। चोरले आफ्नै खुट्टा झिके जस्तै गर्छ, कहिलेकाहीँ खुट्टा काट भन्दाखेरि आफ्नै खुट्टा झिके जस्तै हुन पनि सक्छ यो घटना। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, जस्तो उहाँले के भन्नुभएको छ भने चलाखीपूर्वक रवि लामिछानेको त एउटा फेस भ्यालु अहिले समाजमा स्थापित छ, भलै उहाँको विषयमा पनि समीक्षा होला, उहाँ पनि देवादिदेव महादेव नहुनु होला, उहाँको विषयमा पनि समीक्षा होला, त्यो बेग्लै पाटो हो। तर रवि लामिछानेसँग आफूलाई जोडेर रवि लामिछाने र तेरो हैसियत के छ, तिमीहरूको औकात के छ भनेर सागरजीले मेरो झाँको झार भन्नुभएको छ। जबकि मैले बुझ्दाखेरि त्यस्तो केही पनि भएको छैन। उहाँले त्यो शब्द पनि प्रयोग गर्नुभएको छैन। त्यो अडियो फेरि दोहोऱ्याएर तपाईँहरू सुन्न सक्नुहुन्छ। त्यसलाई एडिट गरिएको भन्ने कुरा पनि झुटो हो, त्यस्तो बोलिएकै छैन। त्यो एडिट नगरिएको फुल भिडियो म तपाईँलाई सुनाउन सक्छु भनेर ती युट्युबरले मलाई भनेका छन्। यद्यपि यो कुरालाई आधार मान्ने हो भने रविजीसँग आफूलाई जोडेर संयुक्त मोर्चा खडा गरेर सागरजीलाई कमजोर बनाउने र इमोसनल ब्ल्याकमेलिङ गर्ने र संवेदना भड्काउने, जनताको भावनाको दोहन गर्ने त्यहाँ भरपूर कोसिस भएको छ। ज्ञानेन्द्रजी ज्यादै बाठो हुनुहुन्छ, ज्यादै कागको फुल चोर्ने कोइली भन्दा पनि बाठो हुनुहुन्छ।
अनि अर्को कुरो, त्यहाँ एउटा शब्दमा उहाँहरूको ठुलो भनाबैरी चलेको छ। अब उहाँले खुल्लायाम भन्नुभएको छ, छाती ठोकेर भन्नुभएको छ, ए तिमीहरूको हैसियत के छ, तिमीहरू को हौ, तिमीहरूको औकात के छ, आफ्नो औकातमा बस। सागर मात्रै होइन, इकार उकार लगाएर सागरै पनि भन्नुभएको छ, सागरे तँलाई ठेगान लगाइदिन्छु कुकुर भन्नुभएको छ। ल हेर्नुहोस्, अब शब्द पनि सुनि नसक्नु छ। म ठकुरी हुँ, ठकुरीसँग पंगा अर्थात् बदला लिने यो हुनै सक्दैन। मसँग त नाथेले बदला लिने, तँलाई सिद्ध्याइदिन्छु भन्ने खालको एकदम रौद्र जङ्गे हुङ्कार पनि त्यहाँ पोखिएको छ। मेरो आलोचना गर्नै पाइँदैन भन्ने टाइपको फ्रेडरिक नित्सेको सुपर ह्युमन थ्योरीमा टेकेर एडल्फ हिटलरको जन्म भएको थियो। 10 स्पेक जराथुस व्यक्ति। म तपाईँलाई भन्न चाहन्छु, हिटलरवादी हुङ्कार प्रकट गर्ने त्यो हलाहल विष ओकल्ने मान्छेको अहिले पनि कमी छैन। गल्ली गल्ली समाज समाजमा त्यस्ता मान्छे हुन सक्छन्। यत्रतत्र सर्वत्र त्यस्ता मान्छेको प्रेत आत्मा मडारिरहेको तपाईँ देख्न सक्नुहुन्छ। अब हेर्नुहोस्, उहाँले त्यहाँ भनेको कुरा अचम्म दाबी, उहाँको अनौठो दाबी छ। हामी त दरबारका आफन्त हौँ, तिमीहरूले पुज्ने, तिमीहरूले देवादिदेव महादेव, ठ्याक्कै भाषा यही नभए पनि आशय यही छ। तिमीहरूले भगवान जस्तो मान्ने, तिमीहरूले पुज्ने राजा त मेरो आफन्त हुन्, दरबारीहरू मेरो आफन्त हुन्। तेरो औकात के छ, तेरो हैसियत के छ, सागर चुप लागेर बस, सम्हालिएर बस भनेर उहाँले बडो हुङ्कार धाक धम्की पेश गर्नुभएको छ। अब ताज्जुब लाग्दो विषय यही छ। र उहाँले तिमीहरूको के योगदान छ, योगदान छ त केवल राजा महाराजाहरूको छ, ठकुरीहरूको छ, तिमीहरूको केही पनि योगदान छैन। तिमीहरू प्रजा हौ, तिमीहरू रैती हौ, तिमीहरू आफ्नो थानकोमा बस भन्नुभएको छ। धन्न खड्काजी अब क्षेत्री कुलमा जन्मिनु भयो, उहाँले पनि कस्तो दाबी गर्नु भएन, म पनि काजी हुँ, खड्का हुँ, कुनै समय मेरा पनि पुर्खाहरू पूर्वजहरू राजा थिए भनेर कसो उहाँले प्रतिवाद गर्नु भएन क्या। अब उहाँमा अलिकति शिष्टता भलाद्मीपन देखिन्छ। अनि ज्ञानेन्द्रजीको चर्को हुङ्कार सुनिसकेपछि मलाई दुईटा कुराको अनुभूति भयो। एउटा, यो देशमा ठकुरीहरू बाहेक अरूको अस्तित्व साधारण हो, अरू निमुखा हुन्, अरू होचा अर्गेला हुन्, अरू रैती हुन्, अरू निमुखा हुन्। शासक जाति भनेको केवल ठकुरी हुनुपर्छ भनेर एकल जातीय वर्चस्ववादी, अहङ्कारवादी, नस्लवादी, कुटकुट जातीय चिन्तनले भरिएको एउटा अनौठो दाबी पनि उहाँले पेश गर्नुभएको छ। आफूलाई ठकुरी भन्नेहरू खुदैले पनि यो दाबी प्रस्तुत गर्न सकेका छैनन्, तर उहाँले त्यो हुङ्कार पेश गर्नु हो। यसको मतलब ठकुरीहरू बाहेक अरू बाँच्न लायक छैनन्, यो देश उनीहरूको होइन। इतिहासका महान निर्माता जनताको त्यहाँ ठुलो अपमान गरिएको छ। इतिहासको रचना कसले गर्छन्, देशको निर्माण कसले गर्छ, जनताले गर्छन्। यो स्वयं सिद्ध तथ्य हो, राजनीति शास्त्र र इतिहासले प्रमाणित गरेको कुरा। राजा महाराजा भनेका त त्यसको कुनै समय कुनै कालखण्डमा नेतृत्व गर्नको निम्ति आएका वर्ग तबका हुन्। उनीहरू एरिस्टोक्र्याट हुन्, समयक्रममा जनतासँग लय मिलाउन सकेनन्, हातमा हात काँधमा काँध मिलाएर हिँड्न सकेनन्, समयको स्पन्दन पछ्याएनन्, समयभन्दा अगाडि बढ्न खोजे, तानाशाही तन्त्र लागू गर्न खोजे, निरङ्कुश तन्त्रको दुन्दुबी बच्चाएको हुनाले जनताले अब जनताकै घर झोपडीमा जन्मिएको छोराछोरीलाई हामी राष्ट्रपतिको रूपमा चुन्छौँ भनेर लोकतान्त्रिक गणतन्त्रको लागि रगत आँसु पसिनाको दान गरे, लगानी गरे। विन्स्टन चर्चिलको भाषा सापटी गरेर भन्नुपर्दा रगत आँसु पसिना, ब्लड स्वेट एन्ड टियरको लगानी गरेर अहिले यो लोकतान्त्रिक गणतन्त्र आएको, यो सानो दुःखले आर्जिएको गणतन्त्र होइन। यसको लागि हजारौं हजार मानिसहरूले आफ्नो ज्यानको आहुति लगाएका छन्, ज्यानको बाजी लगाएका छन्। आज मर्दको कमाईमा नामर्दको रजाई, अनि स्यालको बाघको छालामा स्यालको रजाई, यो हुनै सक्दैन। ज्ञानेन्द्रजी, हुन त तपाईँको अब उमेरको दाबी पनि अनौठो छ, तपाईँलाई केही पनि नभनौँ। जो मानिसहरू 62-63 को आन्दोलनमा सायद कोक्रामा हुर्किरहेका थिए, जो मान्छेहरूले 62-63 को आन्दोलनमा अथवा सरापिरहेका थिए, त्योभन्दा अगाडि जन्मिएकाहरू जसले 62-63 को आन्दोलनलाई समाप्त पार्नको लागि अनेक खेलोफड्को गरेका थिए। हो, हामीले लडेर ल्याएको यो प्रजातान्त्रिक लोकतान्त्रिक स्वतन्त्रता जसलाई हामी समाजवादमा फेर्न चाहन्छौँ, यसलाई समाप्त पार्न उनीहरू वास्तवमा यो सिस्टमका बाप बैरीहरूसँग गला मिलाइरहेका छन्। आज तपाईहरूले जुन सामाजिक सञ्जालको प्रयोग गरेर आफूलाई भाइरल बनाइरहनु भएको छ, जताततै चिनिनु भएको छ, कमाउनु भएको छ, महलमा बस्नु भएको छ, गाडी जोड्नु भएको छ, यावत खालका सुविधाहरूको इन्जोय गर्नुभएको छ, तानाशाही तन्त्रमा यो किमार्थ सम्भव हुँदैन थियो। मैले धन सम्पत्ति त कमाउन सक्नुहुन्थ्यो होला, यो प्रजातान्त्रिक स्वतन्त्रता, यो चर्चित हुने, यो जनता नै एउटा
प्रजातन्त्रमा मालिक हुने अधिकार सायद प्राप्त हुँदैन थियो। आज आदिवासी जनजाति, दलित समुदाय, मुस्लिम, महिला, सीमान्तकृत, इभन तपाईँ राउटे जातिको हुनुहुन्छ भने हिंसाबोध नगर्नुहोस्। तपाईँहरूलाई पनि राज्यको मूल प्रभावमा ल्याउनको लागि यो लोकतान्त्रिक गणतन्त्रको ठुलो योगदान छ। त्यसकारण यसलाई सत्तो सराप नगर्नुहोस् र इतिहासका महान निर्माता जनता हुन् भन्ने कुरा सोच्नुहोस्। जनताकै बीचबाट काखपल्टामा हुर्किएको सेना, प्रहरी, प्रशासन अनि त्यसपछि हुन सक्छ इतिहासको कुनै कालखण्डमा राजतन्त्रले पनि सकारात्मक भूमिका खेल्यो र पृथ्वीनारायण शाहको पनि कन्ट्रिब्युसनलाई हामी अस्वीकार गर्दैनौँ। तर आज आएर स्वतन्त्र चिन्तन राखेर उन्मुक्त दिमागका साथ सोचेर भन्नुपर्छ, वास्तवमै नेपालको निर्माण महान नेपाली जनताले गरेका हुन्। त्यसको नेतृत्वकर्ताको रूपमा फ्रन्टमा को आयो त्यो बेग्लै कुरा हो, त्यसको बेग्लै बहस होला। अब अलिकति म विशेष विषयमा जान चाहन्छु। अब हेर्नुहोस्, जसरी एडल्फ हिटलरले यहुदीहरूलाई यिनीहरू निकृष्ट जाति हुन् भनेर ग्यास चेम्बरमा धकेलेको थियो नि, हो भोलि अर्को हिटलरको उदय भएर नेपालमा सारा ठकुरी बाहेक सारालाई बुलडोजर चलाउने त्यो तानाशाही तन्त्रको उदय नहोस् भनेर आजैदेखि हामी होसियार हुनुपर्छ, सजग हुनुपर्छ, सतर्क हुनुपर्छ। यहाँ बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो। त्यसकारण अहिले प्राप्त भएको उपलब्धिलाई जोगाएर योभन्दा भव्यतम उपलब्धि सफलता हासिल गर्न, नेतृत्वमा भएको कमी कमजोरीलाई सच्याएर, अब पिना कोलमा तेल आएन भने कोल फेर्ने होइन क्या, पिना फेर्नु पर्यो र नयाँ तेल उत्पादन गर्नु पर्यो। त्यसकारणले गर्दाखेरि यही सिस्टमलाई हामीले उन्नत समुन्नत बनाएर जनताको पक्षमा भव्य काम गर्दै अगाडि बढ्नुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ। साथीहरू, तपाईँ जोडिनु भएको छ, हेरिरहनु भएको छ र म तपाईँलाई भन्न चाहन्छु, ज्ञानेन्द्रजीको त्यो अभिव्यक्ति आपत्तिजनक, खारेज लायक छ, अत्यन्तै म त्यसलाई एक्सट्रिमली कन्डेम गर्न चाहन्छु। उहाँले के बोलेको थियो, कस्तो खालको अभिव्यक्ति दिनुभयो, कस्तो कालकुट विष उकल्नु भएको छ, एकल जातिवादी चिन्तन। अनि अनौठो कुरा त के छ भने उहाँको करेसा जोडिएको, उहाँकै अब दौतरीहरू, लङ्गोटिया साथी, उहाँका इष्टमित्र आफन्तले बताइरहेका छन् उहाँलाई राउटे कुलमा जन्मिएकोले बहुत ठुलो हिंसाबोध छ। मलाई ज्ञानेन्द्रजी रोयल फ्यामिलीमा जन्मिएको भन्दा ठुलो कुरा के हुन सक्छ भने उहाँ राउटे कुलमा जन्मिएको भए त्यो मेरो लागि उहाँ अझ ठुलो आदरको पात्र हुनुहुन्छ। तर यथार्थको स्वीकृति गर्नु पर्यो नि साथी। तपाईँ यदि राउटे कुलमा जन्मिनु भएको छ भने तपाईँ छाती ठोकेर गर्वका साथ भन्नुहोस्, म एउटा लोपोन्मुख सीमान्तीकृत जातिमा जन्मिएर पनि यति धेरै तरक्की, उन्नति, प्रगति गरेको छु, चिनिएको छु। को छ मेरो कुलमा जन्मिएर यति ठुलो मान्छे भएको, मैले त्यो स्थान प्राप्त गरेको छु भनेर उहाँले भन्नु पर्थ्यो, गर्व गर्नु पर्थ्यो। तर उहाँलाई आफ्नो जातिप्रति उहाँले घात गरेर, उहाँले हुँदै जन्मिँदै नजन्मिएको ठकुरी कुलमा जन्मिएको भनेर उहाँले आफूलाई ठकुरी वंशको नस्ल दाबी गरेर, जबकि त्यो आफैमा एउटा हास्यास्पद र झुटो दाबी भनेर उहाँका वरिपरिका मान्छेले हामीलाई फोन गरिरहेका छन्। आज पनि जुम्लाबाट थुप्रै मान्छेले मलाई यो दाबी गर्दै फोन गर्नुभएको थियो र उहाँले आफूलाई राज खानदानको मान्छे भन्ने एउटा भ्रम पालेर त्यो भ्रममा सबैलाई कुइराको काग बनाउन खोजिरहनु भएको छ भने योभन्दा ठुलो 21औं शताब्दीको झुट र भ्रम केही पनि हुन सक्दैन। थुन्सेमा जति बिरालो थुन्नुस्, आखिर अन्ततः उसले म्याउ गरेरै छाड्छ। रङ्गीन कुवामा जति डुबेर स्याल डुबे पनि ऊ शेरको सिंहको भाइ हुन सक्दैन। राति भएपछि स्याल हुइयाँ काटेर स्यालकै अवतारमा ऊ प्रस्तुत हुन्छ। म तपाईँलाई भन्न चाहन्छु, गोएबल्सका खलाती जस्ता यो प्रोपोगन्डिस्टहरूले अहिले जतिसुकै सिंगार पटार, डेन्टिङ पेन्टिङ गरेर यो सिस्टम विरुद्ध जसलाई उतारे पनि अन्ततः त्यो रङ खोइलिनेछ र मान्छे आफ्नो यथार्थ स्वरूप, आफ्नो यथार्थ जिन्दगीमा फर्किनेछ। यो कुरामा कुनै डाउट छैन। म तपाईँलाई भन्न चाहन्छु, द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर रिटन बाई स्यामुअल पी हन्टिङटन, त्यो घोकेर नेपालमा सभ्यताहरूको, जातिहरूको, भाषाहरूको बीचमा द्वन्द्व गराएर नेपाललाई अर्को रुवान्डा बनाउन चाहने, नेपाललाई सिरिया बनाउन चाहने कुत्सित मनसायका देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी दक्षिणपन्थीहरूले छोडेका छौडाहरू या चलखेल गरिरहेका छन्, दिउँसे रात पारिरहेका छन्, समाजलाई ढाँटिरहेका छन्, नेपालमा गणतन्त्रवादी राजतन्त्रवादी भिडाउने अनि त्यसपछि नेपाललाई एउटा द्वन्द्व र अस्थिरताको अँध्यारो सुरुङमा जाक्ने जुन खालको प्रतिगामी खेलोमेलो भइसकेको छ, भइरहेको छ, यसप्रति हामी होसियार हुनुपर्छ। कसैले हात लम्काउला, आँखा चम्काउला, यो सिस्टम विरुद्ध खेलो फड्को गर्ला। यसमा भएका कमी कमजोरी सुधार र नेतृत्वको कमी कमजोरी सुधार र अब कतिपय नेतृत्व सुध्रिएनन् भने त्यसलाई रिप्लेस गरेर नयाँ पुस्ता आएर अगाडि बढ्नुपर्नेमा पुरानै प्रतिगामी प्रेत आत्माहरू अहिले भड्किएर जताततै यो व्यवस्था विरुद्ध हलाहल
विष ओकलिरहेका छन्, विष बमन गरिरहेका छन्। म तपाईँलाई भन्न चाहन्छु, सत्ता बिना शासन, सत्ता बिना पानी बिनाका गोही भएर छटपटाइरहेका प्रतिगामीहरूका छौडाहरू, रिङ्गालहरू अहिले यो सिस्टम विरुद्ध अनेक खालका लोकप्रियतावादी नाटक गरेर देशी विदेशीहरूले सिँगार पटार गरेर लाली पाउडर घसेर पठाइदिएका ती तत्त्वहरूले अहिले लोकतान्त्रिक गणतन्त्र विरुद्ध हलाहल विष ओकलिरहेका छन्। यसभन्दा धेरै कुरा म गर्न चाहन्न। अर्को कुरा के हो भने, ज्ञानेन्द्रजी, इमान्दारीपूर्वक बाँचौँ, सच्चाइमा बाँचौँ। तपाईँमा अपार सम्भावना छ। तपाईँ टाठो हुनुहुन्छ, बाठो हुनुहुन्छ। तपाईँले दाबी गरेका कुराहरू धेरै झुटका पुलिन्दा भएर निस्किएका छन्। त्यो पेन्डोरा बक्स खोल्यो भने नजाने अझ के कुरा निस्किने हुन्। मलाई त चिन्ता लागेको छ। तपाईँ अहिले जुन ढङ्गको पपुलारिटी कमाइरहनु भएको छ नि, सेलिब्रिटी स्टाटस भनेको त्यो बेलुन हो जसमा सानो एउटा झुटको अभियोगले, त्यो छेस्कोले छ्यास्स छोयो भने त्यो प्याट्ट फुट्छ र कहिले पनि जोडिँदैन। तपाईँलाई यति कुरा म अवगत गराउन चाहन्छु। सगरमाथामा पुगेको मान्छे लड्यो भने हाडखोड भेटिँदैन, बरु मैदान समतल भूमिमा लडेको मान्छे वास्तवमा उठ्न सक्छ, धुलो टकटकाएर अगाडि बढ्न सक्छ। 4 दिनका चाँदनी फिर अँधेरा जस्तो तपाईँको जीवनमा नहोस्। अब अर्को कुरा, तपाईँको दाबी छ मेरो दाजुले यार्सा गुम्बाबाट थुप्रो सम्पत्ति जोड्नुभयो भन्ने टाइपको तपाईँले दाबी गर्नुभएको छ। यार्सा गुम्बा नेपालमा प्रतिबन्धित छ कि छैन भन्ने कुरोको कानुन तपाईँले अध्ययन गर्नुभएको छैन। यहाँको सिस्टमलाई, यार्सा गुम्बाको लिगल व्यापार हुन्छ कि हुँदैन भन्ने कुरा पनि तपाईँले एकचोटि अध्ययन गरेर बोलिदिए हुन्थ्यो। अर्को कुरा, उहाँले अनौठो दाबी गर्नुभएको छ। हिजो मेरो अनलाइन टिभीको लागि विश्व लिम्बुजीलाई दिएको अन्तर्वार्तामा उहाँले अनौठो भन्दा अनौठो एउटा अचम्मको के दाबी गर्नुभएको रहेछ भने, तपाईँको जुम्लामा सम्पत्ति कति छ भन्दा नेपालगञ्जको हस्पिटलको एउटा कम्पाउन्ड 10 बिघा बराबरको छ। त्यस्तो 100वटा अटाउने सम्पत्ति मेरो छ भन्ने बित्तिकै 10 × 100 = 1000। 1000 बिघा जग्गा बराबर मेरो जुम्लामा सम्पत्ति छ भनिदिनु हो। अब हेर्नुहोस् है, जबकि हामीलाई थाहा छ उहाँ एउटा लोअर मिडल क्लासको मान्छे, जुम्लाको एउटा सामान्य मान्छे, ह्यान्ड टु माउथको प्रब्लम फेस गरिरहेको मान्छे। त्यस कारणले गर्दाखेरि यस्ता फजुल दाबी नगराउन हो साथी हो। के गरिरहनु भएको छ? दिउँसै रात पार्ने काम नगरौँ। जो जे हो त्यो रूपमा प्रस्तुत हौँ। सायद उहाँले अहिले कतिपयले भनिरहेका छन् उहाँले गाडी जोड्नु हो, महल जोड्नु हो। यो कुरालाई ढाकछोप गर्न त कतै उहाँले आफ्नो अस्वाभाविक सम्पत्ति देखाइरहनु भएको छैन। अब अर्को, उहाँले TNT भन्ने एउटा टेलिभिजनमा इन्टरभ्यू दिँदा के भन्नुभएको रहेछ भने, म एभिन्यूज टेलिभिजनमा रिसर्च एन्ड एनालाइसिस विङ्समा काम गर्थेँ भनेर भन्नुभएको रहेछ। त्यहाँको रिसर्च एन्ड एनालाइसिस विङ्समा एज अ कोअर्डिनेटर काम गर्थेँ भन्नु। मलाई अचम्म लाग्यो। मैले त्यहाँको एकजना वरिष्ठ पत्रकार, पुरानो मान्छेलाई फोन गरेँ, दिग्गज मान्छेलाई। उहाँले के भन्नुभयो भने, पुण्यजी तपाईँ कहाँ यस्तो हावादारी कुराको पछाडि दौडिएको? उहाँ आउनुभयो, 2-4 दिन काम गर्नुभयो, उहाँलाई एउटा रिपोर्टरको रूपमा राखेको, खबरभित्रको खबर भन्ने एउटा कार्यक्रम छ, त्यसको रिपोर्टरको रूपमा उहाँ आउनुभएको थियो। अब उहाँले उटपट्याङ कुरा गरेको हुनाले एउटा भन्दा बढी उहाँको प्रसारण भएन, उहाँ फायर हुनुभयो, जानुभयो बाहिर भन्नुभयो। भनिसकेपछि रिसर्च एन्ड एनालाइसिस विङ्स कुनै पनि मिडियामा हुँदैन। रिसर्च एन्ड एनालाइसिस विङ्स भनेको र हो, याद गर्नु होला साथीहरू। अब उहाँलाई कतिपयले रको पेरोलमा छ भनेर अभियोग लगाएका छन्, हिलो छापेका छन्। कतै उहाँले अर्धसत्य बोलेर घुमाउरो तरिकाले त्यो कुरालाई त पुष्टि गर्नुभएको छैन भन्ने पनि आशंका गर्न सकिन्छ। अर्को कुरा, उहाँले बारम्बार एउटै कुरा दोहोऱ्याउनुहुन्छ। पहिला त म CA पासै भन्नुहुन्थ्यो, अहिले CA पढेको भन्नुहुन्छ। ज्ञानेन्द्रजी, तपाईँ त्योभन्दा माथि पढ्नुहोस्, अगाडि बढ्नुहोस्, तर के गर्नुहोस्? तर यदि गरेको छ भने मात्रै दाबी गर्नुहोस् है। यहाँ म तपाईँलाई भन्न चाहन्छु, धेरै प्रश्नहरू उठेका छन्। अब तपाईँले त्यसको जवाफ दिनुपर्नेछ। हामीले पाएको सूचना अनुसार तपाईँले जबकि आफ्नो नाम ज्ञानबहादुर साईलाई पूर्व राजाको झल्को आउने गरी ज्ञानेन्द्र साईमा बदलिदिनु हो। त्यो तपाईँको एउटा चमत्कार हो। अर्को चमत्कार तपाईँले के गरिदिनु हो भने, तपाईँ 49 सालको भनेर आफूलाई प्रचारित गराइरहनु भएको छ, जबकि सुर्खेतका पुराना पत्रकार खगेन्द्र हमालको सालोसँगै तपाईँले SLC दिएको र तपाईँ फेल भएको, र खगेन्द्र हमालको सालो अहिले 34 वर्षको भइसक्नु भएको छ भन्ने बित्तिकै तपाईँ कसरी अहिले 49 सालले 28-29 वर्षको हुनुभयो, कसरी त्यति मात्रै हुनुभयो? हामीलाई ताजुब लागेको छ। अर्को कुरा, तपाईँले 7 वर्ष मैले दिल्लीमा पढेको भन्नुहुन्छ, अनि यहाँ पनि के तरक्की करिश्मा प्रगति गरी भन्नुहुन्छ। अझ एउटा तपाईँ र म बस्दा एउटा तपाईँले अनौठो दाबी गर्नुभएको थियो, म त 2nd लेफ्टिनेन्ट भएको मान्छे भन्नुभएको छ। अब यो भन्दा विनयजी पनि त्यही हुनुहुन्थ्यो, उहाँ मुसुक्क हाँस्नुभयो।
तपाईँलाई त्यो दिनको सम्झना होला। संवाद चौतारीमा कार्यक्रम भइसकेपछि तपाईँ हामी चिया खान बसेका थियौँ। तपाईँ के हुनु भएन, तपाईँलाई के थाहा छैन? 3 त्रिलोक 14 भुवनको रहस्य भेदन गर्न सक्नुहुन्छ। तपाईँलाई सबै कुरा थाहा छ, ब्रह्मज्ञानी ध्यानी, तपाईँ अन्तर्यामी पनि हुनुहुन्छ, सबैको मनको कुरा बुझ्न सक्नुहोला। तपाईँले नपढेको विषय पनि छैन। विनयजीकै दाबी अनुसार तपाईँले त अब अल्बर्ट आइन्स्टाइनको थ्योरीलाई पनि फ्लप खुवाउने गरी अब सूत्र प्रतिपादन गर्नुभएको छ अरे। तपाईँले के पढ्नु भएन, फिजिक्स पढ्नु भएन कि कमर्स पढ्नु भएन कि? तपाईँको दाबी सुन्ने हो भने यहाँ दिउँसै रात पर्छ। तर यथार्थ कुरो हामीले पाएको सूचना अनुसार तपाईँले हिंताबोध नगर्नुहोस्। तपाईँ इमान्दारीपूर्वक भनेको भए तपाईँलाई हामी स्याबास भन्थ्यौँ। जस्तो कि एकजना कर्णालीतिरकै एकजना दिग्गज युवा पुस्ताका अत्यन्तै सशक्त पावरफुल लेखकले, मैले रत्नराज्य कलेजबाट आइए पनि पास गर्न सकिनँ, यसको मतलब म असफल भइनँ, म लेखक भएँ भनेर एउटा स्वीकारोक्ति दिनुभएको छ। तपाईँले भन्नु पर्थ्यो मेरो पढाइ टुट्यो। जस्तो कि करिश्मा मानन्दरले फेरि 7-8 कक्षा जोइन गरेर अगाडि बढिरहनु भएको छ, पढिरहनु भएको छ। तपाईँले पनि के भन्नु पर्थ्यो भने मेरो पढाइ टुट्यो त के भयो, म सफल भएँ, म फेरि पढ्न चाहन्छु भनेर तपाईँले भन्नु पर्थ्यो। तपाईँले स्कुले शिक्षा यदि पुरा गर्ने अभिलाषा छ भने इमान्दारीपूर्वक भर्ना भएर तपाईँ पढेको भए तपाईँलाई हामी क्या बात स्याबास भन्थ्यौँ। तपाईँलाई त्यो हिंताबोध, कुण्ठा, अनपढ मान्छेप्रतिको आसक्ति, पढेका मान्छेले केही पनि गर्दैनन् भन्ने प्रचारबाजी जो गर्नुभएको छ सागरजीको त्यो कन्भर्सेसनमा, सागरजीसँगको त्यो अनौठो दाबी छ। र यसले के कुरा बुझाउँछ भने हामीले पाएको सूचना अनुसार तपाईँले जुम्लाबाट एसएलसी पास गर्न नसकिसकेपछि तपाईँले मित्र राष्ट्रको शरण पर्नुभयो र तपाईँले भारतबाट सर्टिफिकेट ल्याउनुभयो। त्यसलाई प्रचलित भाषामा चोरीको नक्कली सर्टिफिकेट भनिन्छ।